Mitra, Bishop Perkasa, Majelai, Kota. Pramukh Atithi, Nepali Congress Sadhar Bhimu Sabhapati, Ramchand Pohrel Ji, Nepali Congress ke liye kaam karne ka aadarniya sadasya ji hunu, manch ma aashirwad ko thor ma rahnu bhayeka, maile samman garnu parne mannu parne, party ko vipin netritwa ma rahnu bhayeka aadarniya byaktiharu, patrakar mitraharu, aadarniya sabai saathi. Nepali Congress ko, Kendriya Upasabhapati pani hununcha, Kendriya Karyasamiti ka sabai sadasya hununcha. Yahanbata farkera yo adhiveshanbata prerana liyera gayepachi, Nepal Vidyarthi Sangh naam gareko gaurashali sanghatanko saat patak sthagit bhayeko aba sthagit nahune gari adhiveshan garne prerana Sikirai, matu, mari, itu sempat dah cukup, berarti itu, peranan begitu, menurut saya, kita harus
Nepal aja tuh titi ma, Bipi Koirala lagi Nepal, bandama dua jam Nepal, batu gak tuh bisuli aswatal tuh kita Nepal, gawang tuh batu gak tuh bisuli kamu ke kota Nepal, penuh ya, jastai, aja feri ini dua jam Nepal masih deh. Bal balik aja tuh parkir hero tuh tamai deh, dua jam Nepal deh. Yaudah Nepal, di itu 10 kota kiri gak cuma tayi lagi usah, bag, usah, boarding school tidak pramesi usah, mana orang tuh Nepal, di itu dua kota kiri kiri tarai ke punya hotel mana, siapa yang jelas utai deh, muncul. Siapa yang tahu kunci dari konser itu? Karena balak bal sami kurupa jiwit sa ini moni orang Nepal. Wanita tidak berkeri hari ini moni tiap hari duitnya Nepal dekut. Yaudah Nepal, 33% hak adikar ini adalah singa darwar ma sambidhan sabah ma pasera Nepal ini wanita hari ini bahvisce ko paysala karena 33% adikar itu saat masih dekut sa, jagrut bahar masih dekut sa, dan orang wanita hari ini Nepal Mumbai ko kunci bata Nepal kiri hari ini asu juara ini bahvisce ko desa. Maradona ko jawab thiyo gyan Argentina le jitcha
पत्रकारले सोधे यसको कारण के हो तर्क के हो दाबीको आधार के हो उनले भने हाम्रो आत्मविश्वास पत्रकारले सोधे म्याराडोना महोदय 1982 मा फकलेन्डको वार लड्दै गर्दा पनि त आत्मविश्वास थियो होला नि त्यो बेला त ब्रिटिसहरूसँग हार्नु भयो त्यो बेला उनले जवाब दिए उनले भने हो तपाईँले ठिक सम्झाउनु भयो हामी फकलेन्डको वारमा 1982 मा ब्रिटिसहरूसँग हारेका थियौँ किनभने त्यो बेलामा लडाइँको मैदानमा उनीहरू मात्रै थिएनन् उनीहरूसँग गोर्खा रेजिमेन्ट पनि थियो तर भुडबलको मैदानमा हामीले एउटा परास्त गर्दैछौँ किनभने ब्रिटिसहरूका एक्लै हुनेछन् गोर्खा रेजिमेन्ट त्यहाँ पनि छैन त्यो गोर्खा रेजिमेन्टलाई सम्झिनु भनेको नेपालको कुनै काङ्ग्रेसलाई मात्रै कुनै एमाले र माओवादीलाई मात्रै कुनै जनजाति या दलितलाई मात्रै होइन साँचो अर्थमा सिङ्गो नेपालीलाई स्मरण गरेको जनजातिको छोरो एउटा फुलको थुङ्गा दलितको छोरो अर्को फुलको थुङ्गा बाहुन र क्षेत्रीहरू अर्को फुलको थुङ्गा अनि काङ्ग्रेसले अघि लागेर नेपालको सबै राजनैतिक दललाई फुलको थुङ्गाको रूपमा एक ठाउँमा घाँस्न सक्यो सबै जाति जनजाति र सबै पार्टीलाई घाँस्न सक्यो भने साथीहरू साँचो अर्थमा अनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने मनोविज्ञान बन्न सक्दछ त्यो दिशामा हाम्रो आदरणीय क्षमताका साथ शक्तिका साथ उभिनु पर्दछ र त्यो उभिने दिशामा जनसम्पर्क समिति अमेरिकाले ठुलो योगदान पुर्याउन सक्दछ त्यो योगदान पुर्याउँदै गर्दा जनसम्पर्क समिति अमेरिकाले अबको दशकमा केवल एउटा दशकभित्र नेपाललाई समृद्ध बनाउन सक्ने सपना पेस गर्नुपर्छ भन्ने मलाई लाग्छ किनभने प्रश्न नेपालको योजना नभएको होइन हामीले सरकारहरू बनायौँ संस्कार बनाउन सकेनौँ हामीले संविधान बनाउने प्रयत्न गर्यौँ तर नयाँ साझा कार्ययोजना बनाउने प्रयत्न गरेनौँ नेपालसँग भिजनको अभाव होइन कलेक्टिभ भिजनको अभाव दृष्टिकोण नभएको कुनै राजनीतिज्ञ नेपालमा छैन तर साझा दस्तावेज भएन साझा दस्तावेज बन्यो भने केवल एउटा दशकमा मुलुकलाई समृद्ध गर्न सकिन्छ भनेर ठान्ने योजना बनाउँदा बाहिरको जनशक्तिलाई उपाय गर्ने मनोविज्ञानसँगै नेपाल देशले कहिलेसम्म मागेर खाने हो भन्ने कुराको पनि एउटा अन्तिम डेडलाइन बनाउनुपर्छ भन्ने मलाई लाग्छ म जाँदा जाँदै केवल एउटा स्मृति यहाँ गर्न चाहन्छु नेपालको मन्त्रीजीहरू जापान पुग्नुहुन्छ जापान पुगिसक्दै गर्दा स्वाभाविक छ माग्नुपर्छ एउटा सडकको माग्नेले चामल दिए चामल लान्छ दाल दिए दाल लान्छ तरकारी दिए तरकारी लान्छ सडकको माग्ने भन्दा देशको माग्ने स्तर निश्चय नै भिन्न हुनुपर्छ तर जापानको अघिल्तिर पुगेर बोल्दै गर्दा गरिबी छ भन्नुपर्छ भोक छ भन्नुपर्छ रोग छ भन्नुपर्छ कपाल खनाउनुपर्छ अनि जापानको मन्त्रीले पनि जवाब दिँदै गर्दा विचार गरौँला नेपालको निमित्त भन्नुपर्छ अनि हाम्रो मन्त्रीजी उडेर काठमाडौँको एयरपोर्टमा पुगेपछि पत्रकारहरू पुग्नुहुन्छ मन्त्रीज्यू जापानको भ्रमण कस्तो रह्यो के उपलब्धि प्राप्त भयो के लिएर आउनु उहाँले भन्नुहुन्छ द्विपक्षीय वार्ता सौहार्दपूर्ण भएको छ माग्ने र लिनेका बिचमा कहिले पनि सौहार्दपूर्ण वार्ता हुँदैन आज नेपाल देशले आदरणीय रामचन्द्र राई एउटा विचार भएको नेता हुनुहुन्छ कम्तीमा उहाँले बिपी कोइरालाले 15 वर्षभित्रमा म हरेक नेपालीलाई यस्तो बनाउन चाहन्छु भन्नुभएको थियो आज बिपीको शतवार्षिकी सकिएर गणेश मान्जीको शतवार्षिकी चल्दै गर्दा नेपाल देशले भन्नुपर्छ काङ्ग्रेसको अगुवाईमा 15 वर्ष पछाडि अब हामी नेपाललाई कस्तो बनाउन चाहन्छौँ बनाउन चाहने योजना भन्दै गर्दा भन्नुपर्छ माग्ने नै हो भने इज्जतका साथ मागेर खाउँ 15 वर्षसम्ममा के माग्ने हो झाडापखाला लाग्यो झाडापखालाको औषधि माग्ने चुनाव हुने भयो ब्यालेट बक्स माग्ने चुनाव पछाडि संविधान सभामा चढ्नलाई गाडी माग्ने संविधान लेखियो भने संविधान छाप्नको निमित्त कागज किन्ने पैसा माग्ने यो मगन्द माथि उठेर राष्ट्रले राम्रा केही परियोजनाहरू माग्ने हो भने त्यसपछि घोषणा गर्नु पर्यो 71 सालमा संविधान बनाएपछि संसारभरिका लगानीकर्तालाई हामी ढोका खोल्नेछौँ तर संसारभरिको कहीँ पनिको चन्दा लिन नेपाल देशले मागेर खाने काम बन्द गर्नेछ राष्ट्रिय स्वाभिमान अन्य मनोविज्ञान बढाउन जनसम्पर्क समिति अमेरिकाले यो अधिवेशनबाट एउटा इच्छा शक्ति विकसित गर्न सकोस् यहाँबाट केही सिस्टम हामीलाई भित्र्याउन सकोस् यहाँबाट केही ज्ञान गुण सिपहरू नेपाल देशको निमित्त दिन सकोस् यो नेपाली सिर उचाली संसारमा लम्कन्छ भन्ने जस्तो गरी संसारका सबै सहरहरूमा राम्रा डाक्टर नेपालकै बनौँ राम्रो इन्जिनियर नेपालकै जाउँ राम्रा बिजनेसम्यान नेपालकै जाउँ तपाईँको मन मात्रै अलिकति तपाईँको धन मात्रै अलिकति पुग्यो भने नेपाल देश समृद्ध बन्छ फेरि पनि म शुभकामना दिँदै बिदा लिन चाहन्छु धन्यवाद जय नेपाल नमस्कार